हमेशा बिजली तेरा बहू सावन को पानी अच्छा तो बेटा एक काम कर, सरसों का तेल लगा के उल्टा लेट जा। अगर ये देखिहाल्यो तपाईले बादल वर्षा बिजुली हैन र तपाईलाई वेलकम गर्दैछु फेरि पनि अनदर न्यू रोस्ट भिडियोमा। नट ओन्ली रोस्ट, दिस इज नट अ रोस्ट भाइ। रोस्ट त अब रोस्ट भनेको त अलिकति कपाई हुन्छ नि, तर मेरो भिडियोमा त कपाई नै हुँदैन नि त भाइ। म राम्रो कुराहरु मात्रै गर्छु नि भाइ, अलिकति लजिक भन्ने कुरा गर्दिन्छु हैन, लजिकल कुरा। अब इट्स अब लजिक मिन्स अब टप लेभल हो नि त भाइ, त्यतिको टप लेभल त गर्नु पर्यो नि त। अब त्यतिको गरेन भने त घण्टा हुन्छ र, अब त्यतिको लजिक त हाल्नु पर्यो नि त हैन। र म के भन्नु सक्दिन नि, अब भनेर पनि पक्ला हुन्छु हैन, अब ज्यादा भन्दिन पनि हैन। सो तपाईहरुले नयाँ आउनु भएको छ भने चाहिँ सब्स्क्राइब गर्नु भन्छु, किनभने अब 10K पुऱ्याउनु छ। 10K अब 1K पुगेको छैन भने चाहिँ 10K पुऱ्याइदियो, अब त्योभन्दा पनि कम्ती छ भने अब पुऱ्याउनै पर्छ तपाईँले होइन। पुऱ्याइदिनु चाहिँ पुऱ्याइदियो, अब जस्ट अब मन पऱ्यो भने मात्रै नि, अब जबरजस्ती चाहिँ छैन। अब जस्ट आफ्नो इच्छा होइन, त्यो त म के भन्नु सक्नु र। ज्यादा गफ नगरी सिधै भिडियोलाई स्टार्ट गरिदिउँ। मैले एउटा एकदम खतरा चाहिँ बुझ्दै कि बहिनी डान्स गर्दैछ होइन, बहिनी डान्स तिम्रो डान्स खतरा छ। अब डान्स भनेको कला हो नि त भाइ, सिकेर मात्रै आउँछ र। अब त्यो पिछेको अब यहाँ अगाडिको चाहिँ झुन्डाको तिमीले अब त्यो स्कुटी बाइकतिर पिछेको झुन्डा छ नि, त्यो हरियो भनेको दोरी झुन्डाको त्यस्तै छ त बहिनीको त्यो झुन्डै। त अब त्यो अलिकति लजिक भयो नि त बहिनी। अब अलिकति म त जे छ त्यही कमन थिङ्स, अब जे कमन कुराहरू छ त्यसमा म प्याचे भनिदिने मान्छे हो। अब के भन्नु होइन, त्यहाँ त डिलाकिम गर्नु हुँदैन। जस्तै अब थिङ द्याट के वाट एभर वी आर गोइङ टु सी लाइक दिस टाइप्स अफ पर्सन, वाट एभर वी आर गोइङ to see and we are going to thought like अब different अब एक्टिभिटिजले गर्दाखेरि चाहिँ अब त्यतिको हुन्छ भने नि, अब त्यतिको लेभल अप चाहिँ हुन्छ नि त भाइ। लेभल अप भने लेभल अप खतरा हो नि त भाइ, लेभल अप। भाइ यहाँ दुईजना दिदीहरू क्या डान्स गरिदिँदैछ अरे भाइ, एकदम आम्मामाम भने नि। यहाँ तपाईँले देख्नु सक्नुहुन्छ खतरा डान्स रहेछ, बिचराहरूको ट्यालेन्टै कडा रहेछ नि त भाइ। ट्यालेन्ट कडा हुनु चाहिँ यस्तै हुन्छ भाइ, कडा। अब लेभल अप भाइ, लेभल अप भन्छ नि। अब नो न आई डोन्ट ह्याभ एनी वर्ड्स बट एक्सप्लेन, वेन एभर गोइङ टु एक्सप्लेन। बट अब खतरा भनौँ न, अब त्यतिको लेभल अप त हुन्छ नि भाइ, लेभल अप भन्छ नि। अब त्यतिको लेभल अप चाहिँ गर्नु पर्यो नि त, अब नभए गरी त नहुँदैन नि त भाइ। खतरा दिदीहरू तपाईँलाई मन पऱ्यो भने यसो कमेन्ट हाल्नु सक्नुहुन्छ तपाईँहरूले होइन। इफ तपाईँहरूकोमा यसो सजेसन रह्यो भने त्यो पनि दिन सक्नुहुन्छ, म बनाइदिने हो नि त्यसमा। ओके गाइज, आई अन्डरस्ट्यान्ड दिस कि दिदी डान्स गर्दैछ, दिदीले रिल बनाउँदैछ, तर कुन चाहिँ ल्याङ्ग्वेज हो यो? आई डोन्ट अन्डरस्ट्यान्ड भाइ, एन्ड इच एन्ड एभ्री सिङ्गल वर्ड आई अन्डरस्ट्यान्ड गर्नु छ। किनभने कसरी रोज थाल्नु भाइ, कसरी कप्नु भाइ, कसरी अब रियाक्सन, कसरी अब हल्का एक्सन देखाउनु भनेपछि अब त लजिकै भएन नि त होइन। सो अब यसो तपाईँहरूकोमा यसको गीत अरे यो चिजको अब ल्याङ्ग्वेजको अलिकति आइडिया छ भने चाहिँ यसो कमेन्टमा हाइकाइदिइहाल्नु ल। वाह भाइ, ब्ल्याक कलरको ड्रेस लगाएर, अरे ड्रेस होइन ट्र्याक सुट लगाएर दिदी अब यहाँ डान्स हानिँदैछ। आम्मामा खतरा डान्स, पिछेको के को बोर्ड हो, आइडो नबाट से बडा अब के को हो न्यानो, मलाई के भन्नु होइन। सो अब यहाँ दिदीको डान्स हेर्दा पनि कडा छ नि त, अब कलाकृतिको उपलब्ध हेर्छ टप लेभल भनौँ न। अब प्लिज ठोक लीजिए, 5000 लौटे दिख जाना चाहिए। A few moments later. Nice. र यहाँ तपाईँले देख्न सक्नुहुन्छ बादल वर्षा बिजुली दिदी हो कि बहिनी। अरे बहिनी नै हो नि बिचारा, सानो छ नि होइन। उनीहरू पनि डान्स कला हानिदिन्छ बिकज ट्यालेन्ट र डान्स हान्नु चाहिँ एउटा ट्यालेन्ट हो, कलाकृति। अब उपल्लो दर्जाको माथिल्लो दर्जाको टप लेभल भन्छ नि त्यही त हो होइन। अन्त तपाईँले दिदी बहिनीको डान्सहरू मन परेर हेऱ्यो होइन। डान्स अब मैले खपाइ पनि, अब खपाइ त त्यस्तो म गर्दिनँ पनि, नराम्रो कसैलाई भनेको पनि छुइनँ होइन, त्यस भन्नु पनि नपरोस् होइन। र पनि अब कोही बेला अब त्यस्तै हो, सिचुएसन इज अनडिमान्डेड हुन्छ नि। अब त्यस्तै बेला चाहिँ अब दिनु पऱ्यो नि त अलिकति वर्ड सर्टहरू, तर पनि त्यस्तो निकालिदिनु सक्दैन। र पनि अब अलिकति इज्जत छ नि त भाइ, अलिकति इज्जत बिज्जतहरू भन्ने चाहिँ हुन्छ नि त होइन। भाइ त कल्चर इज अब त्यही हो नि त भाइ, ट्रेडिसन इज अब त्यही हो। अब आफ्नो आफ्नो कलाकृति अब देखाउनु छ भने देखाइहाल, तिमीहरूको इच्छा होइन। तर कप्नु नकप्नु अब हाम्रो इच्छा त हामी त अब इच्छा हो नि त, त्यो पनि भन्ने होइन। सो तपाईँले यहाँसम्म हेर्नुभयो भने मन परेर हेर्दै न त घन्टा हेर्दै, त्यो लजिक हो नि त भाइ। र यहाँसम्म भाइ मात्रै भन्नुहुन्छ, जो जोले हेर्नुभयो अङ्कल आन्टी दिदी बहिनी दाजु भाइ, अब दिदी बहिनीहरू को कोले हेर्नु हुँदैछ र म त्यति नै भन्नु चाहन्छु कि यहाँसम्म हेर्नुभएको म धेरै धेरै धन्यवाद। अरू त के भन्नु, सब्सक्राइब गरिदियो, लाइक गरिदियो, सेयर गरिदियो। अरू त के भन्न सक्दिनँ। तपाईँसँगको लागि बाई बाई।